www.mazzakotv.com रमाइलो छ। मिठो गीत सँगसँगै तपाईलाई हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मज्जाको टिभी र मज्जाको टिभीको आजको यो विशेष अङ्क साङ्गीतिक हुनेछ। आज हामी अमेरिकाको कोलम्बसमा छौँ र एउटा साङ्गीतिक समूहसँग हाम्रो भेटघाट भएको छ, नेक्सस समूह। नेक्सस समूहको मिठो मिठो गीत सङ्गीत र मिठो मिठो मज्जाको गफगाफ आज हामी मज्जाको टिभीमा गर्नेछौँ। नेक्सस समूहलाई स्वागत गरौँ मज्जाको टिभीमा। तपाईँलाई स्वागत छ। धन्यवाद हजुरलाई। धन्यवाद दाइलाई। दाइलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मज्जाको धन्यवाद। र अब नेक्सस समूह भन्ने बित्तिकै मिठो मिठो गीत सङ्गीत तपाईँहरू सृजना गर्नुहुन्छ होइन, तर तपाईँहरूको अलिकति परिचय पनि सुरुवात म जान्न चाहेँ। के गर्नुहुन्छ अलिकति त्यो बताइदिनु न, यो सङ्गीतदेखि अलावा। हजुर, मैले भर्खरै हाई स्कुल सिद्धा आयो अनि हजुर मेरो नाम चाहिँ दिनेश शङ्कर र अहिले यो हाम्रो यङ जेनेरेसनको एउटा आफआफ्नो स्किल्स भएर एउटा ग्रुप फर्म गरेर म यो ग्रुपमा अलिअलि म्युजिकको कामहरू गर्ने गर्छु र त्योदेखि विषय स्कुल त्यही नै छ अहिले। तपाईँको? मेरो नाम विवेक दयाली हो र म अहिले हाई स्कुल पढ्दैछु अनि हाई स्कुल बाहेक अरू चाहिँ म्युजिक त छँदैछ। तपाईँको? मेरो नाम प्रवीण दयाली, म पनि हाई स्कुलमै छु, त्यस पछाडि यही म्युजिक। हजुर, मेरो चाहिँ अञ्जन जनकर्मी र म अहिले कलेजमा छु र त्यही म्युजिकै हामी सबै एउटै ब्यान्डको ग्रुपको भयौँ, हामी सबै एउटै काम गर्छौँ। जस्तो अहिले तपाईँहरू हामीसँग चारजना हुनुहुन्छ, यो समूहमा चारजना मात्रै त हुनुहुन्न होला, अलिक धेरैजना जस्तो देखेको थिएँ। अरू साथीहरू चाहिँ कता हुनुहुन्छ, के छ खासमा? हजुर, अरू पनि हुनुहुन्छ। यहाँ अहिले एकजना हाम्रो त साथी क्यामेरामा हुनुहुन्छ, गोविन्द घिमिरे, र उहाँ अहिले उपस्थित नहुनुको कारण यहाँ क्यामेरा युज गरिरहनु भएको छ, चलाइरहनु भएको छ। पर्दा पछाडि ठुलो एकदमै उहाँको धेरै हात रहन्छ जहिले पनि नेक्सस क्रिएसनको वर्कहरू गर्दाखेरि, र अरू साथीहरू आफ्नो कामले अलिक व्यस्त भएर यहाँनिर अगाडि आउनु पाउनु भएन, आज यहाँ हुनुहुन्न हामीसँग, उहाँहरूलाई धेरै सम्झिरहेको छौँ अहिले। अब तपाईँहरूको एक किसिमको सबैजनाको कमन कुरा, सबैजनालाई ठ्याक्कै एउटा पोइन्टमा मिलाउनु कुरा भनेको म्युजिक होइन त? कसरी यो समूह चाहिँ कसरी फर्म भयो अलिकति मैले तपाईँबाट जान्न चाहेँ। यो सम्म चाहिँ हाम्रो खासै हामी पहिले चाहिँ हामी साथी जस्तो थियौँ। अहिले चाहिँ के साथी नै होला नि? अहिले त हामी एकदमै अब साथी नै हो, झनै मिल्ने साथी। पहिले चाहिँ अब थाहा थिएन, अब स्किल्सहरूको कुराहरू थाहा थिएन। पछाडि गएपछि अब हाम्रो दिनेश दादाले एउटा म्युजिकको फिल्डलाई राम्रो लिइरहनु भएको मैले देखेँ, अनि स्वयं हाम्रो साथीहरू गाउनु हुँदो रहेछ भन्ने थाहा भयो। त्यतिकै हामी एउटा यो ब्यान्ड भन्दा पनि हामी चाहिँ एउटा फ्रेन्ड, राम्रो साथीको रूपमा हामी यो म्युजिकलाई अगाडि बढाइरहेको छौँ। जस्तो अब तपाईँहरूले यो समूहले कस्ता कस्ता कार्यक्रमहरूमा भाग लिएको छ अनि के चाहिँ तपाईँहरूले एचिभ गर्नुभयो अहिलेसम्ममा यो नेक्सस समूहले, त्यो भन्दैन? हजुर, हामीले यो थालेको खासै धेरै पनि भएको छैन। हाम्रो एनिभर्सरी भर्खरै भएको 1 वर्षको, र हामीले अहिलेसम्म गीतहरू गरिरहेको छौँ, हामी प्रोग्रामहरू अर्गनाइज गर्छौँ, र हामी मिडियामा पनि धेरै इन्ट्रेस्ट हुनुको कारणले हामी एउटा मुभी पनि बनाएको थियौँ। त्यो मुभी हामीले हिमालयन फेस्टिभल 2015 मा लगेर सो थियो, उसमा हामीले भिडाएर हामी फर्स्ट प्राइज पनि सफल गर्न सकेको थियौँ। जे गर्ने कलाकारितामा रहेरै गर्ने, चाहे म्युजिक गर्ने चाहे फिल्म गर्ने, होइन? मिडियाभित्रै काम गर्छौँ हामी लगभग प्रायः। यो मिडिया र यो इन्टरटेनमेन्ट बिजनेस पनि भनौँ, होइन, म्युजिकको कुराकानी, यसमा रहँदा र काम गर्दाको मजा के हुँदो रहेछ? मजा भन्नुपर्दा मजाको टिभीमा छ, मजाको टिभीमा भन्नुपर्दा एकदमै मजा हुन्छ, होइन? अनि मलाई चाहिँ सानैदेखि यो म्युजिक फिल्डमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले जान्दादेखि लगेर हाम्रो घर फ्यामिलीमा बाबा आमादेखि लगेर सबै फ्यामिलीमै अब म्युजिक सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले पनि यो म्युजिक क्षेत्रमा यो सफलता पाएँ। अब नेक्स्ट समूहको कुराकानी गर्दाखेरि कोलम्बसमा रहेर म्युजिक गर्नुहुन्छ, तर कोलम्बसमा मात्र होइन, अमेरिकामा मात्र होइन, संसारैभरि छरिरहेका नेपालीहरूले तपाईँको गीत सङ्गीतहरू एकदमै मन पराइरहनु भएको छ। अहिले त यो क्रममा फेरि पनि एउटा गीत सङ्गीत नै सुनाउँ जस्तो लाग्यो, किन धेर गन्थन गर्ने, कुन गीत सुनाउने अब क्रममा, कसले सुनाउने? सबैजना गायक, सबैजना वाद्यवादक हुनुहुन्छ, फेरि कसले सुनाउने? हुन्छ, र अब हामी विवेक भाइ गाना सुनौँ न त, मजाले एकदमै बसेर, है। मरने कसैलाई रहर हुँदैन, मरने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊँ, भागेर जाऊँ कुन ठाउँ जाऊँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन की नयाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन की नयाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी छ कहिले ठहर हुँदैन, कुन्नी छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। वाह वाह, एकदमै मिठो गीत सुनाउनु भयो। यो रहरको कुरा अनि बाध्यताको कुरा गीत सङ्गीतमा थियो। हामी रहरलाई पछ्याउँदै नै अगाडि बढिरहेका हुन्छौँ। यो साङ्गीतिक रहर लागेको चाहिँ कहिलेदेखि चाहिँ अब गीत सङ्गीतमै लाग्छु, गीतै गाउँछु, यहीमा लागेर अगाडि बढ्छु भन्ने कहिलेदेखि लागेको? मैले अघि पनि भनिहालेँ, मैले जान्दाखेरिदेखि लगेर सानैदेखि हाम्रो घर फ्यामिलीमा पनि सबैजना म्युजिकमा इन्ट्रेस्ट गर्ने भएको कारणले गर्दाखेरि मैले त्यो साथ पाए, त्यही भएर म यसरी नै अगाडि बढ्न चाहन्छु। अब यो गीत संगीत रहर मात्रै हो कि पछि प्रोफेसन नै बनाउने जस्तो तपाईले चाहिँ के सोच्नु भएको छ, तपाई बताइदिनु। मलाई जस्तो लाग्छ अब भर्खरै हाई स्कुल सिद्धै आछु र अब म चाँडै नै यो म्युजिक फिल्डको स्कुल जान खोजिरहेको छु र हाम्रो गोविन्दजी पनि उहाँको फिल्डको बारेमा पढ्दै हुनुहुन्छ र हाम्रो भाइहरू सबै साथीहरू आफ्नो यसलाई प्रोफेसनलै बनाउने हो, ताकि त यही काममा हामीले पछाडि गएर एकदमै राम्रो नाम अथवा केही कमाउन सकौँ भन्ने लाग्छ र यसलाई हामी प्रोफेसनलै बनाएर जाने जमर्को गरिरहेका छौँ। नेक्सस भनिसक्नु बित्तिकै कोलम्बसमा रहेर, अमेरिकाको कोलम्बसमा रहेर गीत सङ्गीत सृजना गर्नुहुन्छ, कस्तो गाह्रो अप्ठ्यारो साह्रो के हुँदो रहेछ नेपाली गीत सङ्गीत, नेपालदेखि बाहिर रहेर गीत सङ्गीत गर्दा, गाउँदा, बजाउँदा, कार्यक्रममा सहभागी हुँदाको गाह्रो साह्रो अप्ठ्यारो र मजा के हुन्छ? अब गाह्रो चाहिँ कस्तो हुँदो रहेछ भने अब जस्तै नेपालमा एउटा जुन हुन्छ, अब जस्तै धेरै हुन्छन् नेपालीहरू होइन, अब यहाँ भनेको अब त्यस्तो धेरै पनि हुँदैन, अब भनेको बेलामा गानाहरू गाउने एउटा अवसर पनि मिल्न गाह्रो हुन्छ। नेपालमा एकदमै राम्रो हुन्थ्यो र एउटा मजा चाहिँ के छ भने अब यसरी धेरै समय पछाडि साथीहरू बसेर कतै गएर यसो साथीहरूसँग यसरी कहिले कहिले बसेर रमाइलो हुन्छ गानाहरू गाउनको लागि, त्यो चाहिँ एउटा मजा हुन्छ। जस्तो अक्सर म्युजिसियनहरूलाई यो कुरा सुनिन्छ कि घर परिवारबाट त्यति धेरै सपोर्ट चाहिँ हुन्न, कति बजाइरहेको कति चिच्याइरहेको गीत गाउँदा नि अक्सर हैन त्यस्तो कुराहरू हुन्छ, त्यस्तो तपाईहरुको समूहमा त्यस्तो केही हुन्छ? तपाईहरुलाई घर परिवारबाट सपोर्ट कतिको छ मैले जान्न चाहेको। हजुर, मलाई चाहिँ कोही कोही बेला त्यस्तो हुन्छ है, म धेरै कोही बेला बाथरुम सिङ्गरकै बाथरुममा गएर पनि कराइराख्ने होइन, गीत नहुँदा पनि गीत गाउने त्यस्तो हुन्छ गर्छु म बेला बेला, त्यही भएर कति साह्रो कराएको यो भन्ने त्यस्तो खालको बेला बेला हुन्छ, तर एट द सेम टाइम सपोर्ट गर्नुहुन्छ होइन। अहिले पनि यहाँ तपाईँसँग आउँदैछु भनेको सुनेर खुसी भइरहनु भएको थियो, तपाईँको भिडियो देखाइदिएँ मैले, दुमा दाईसँग इन्टरभ्यू दिएछ हाम्रो भनेर धेरै प्राउड हुनुभयो होइन, धेरै खुसी लाग्यो, तपाईँसँग मजाको गफ गर्न पाइयो, हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ र अक्सर प्रतिभाशाली मान्छेहरूलाई मजाको टिममा ल्याएर गफ गर्न पायौँ भने हामी एकदमै खुसी हुन्छौँ र अक्सर हाम्रा भ्युवरहरूले पनि त्यही नै खुसिरहनु भएको हुन्छ। र एउटा कुरा यति बेला बताइदिनु होला, म्युजिकमा लागेर एकदम प्राउड फिल भएको मोमेन्ट नि, यो काम चाहिँ हामीले राम्रो गऱ्यौँ, यो काम गर्दा चाहिँ एकदमै श्रृङ्ग भयो जिउ नै हैन, घर परिवारहरू पनि एकदम राम्रो एप्रिसिएसन पायौँ आम दर्शकबाट पनि भन्ने त्यस्तो कुनै मोमेन्ट सेयर गर्नुहुन्छ? एउटा मोमेन्ट लास्ट इयर भर्खरै भएको हो है, हिमालयन फेस्टिभलमा हामीलाई पनि एउटा गाउने मौका आएको थियो र हामी सबैजना साथीहरू भएर जति पनि गाउने, हामी यहाँ चारजना मात्रै देखिरहेको छौँ तर अझै हुनुहुन्छ दुई तिनजना, उहाँहरू अहिले हुनुहुन्न, उहाँहरू हामी सबैजना भएर हामीले त्यो प्रोग्राममा एउटा पर्फर्म गर्ने मौका पाएको थियौँ है, त्यतिखेर यस्तो खुसी लाग्छ सबैजनाले एउटै स्टेजमा बसेर अरू आर्टिस्टहरूसँग स्टेज सेयर गरेर गाउनु पाउँदाखेरि एकदमै आनन्द लाग्छ, मजा लाग्छ। अक्सर हामी तपाईँहरूको गीत सङ्गीत युट्युबमा पनि हेर्छौँ, त्यहाँ हेरिरहँदा पनि एकदमै मजा आउँछ र आज यसरी लाइभ सुन्दा अनि तपाईँहरूसँग गफ गर्दा पनि झनै मजा भएको छ। अब यो मजाको सिलसिलाले फेरि पनि जोडौँ, अर्को एउटा गीत सबैजना गाएको हुन्छ, कसको आवाजमा सुनौँ? अब कसले गाउनुहुन्छ? ओके, चस्मा लगाएर बस्नुभएको हाम्रो सरले गीत सुनाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ अब? म चाहिँ परदेशी नभन्न भन्ने गीत सुनाउन चाहन्छु। आज घरको माया लागेर पो परदेशीको हजुरा घरको माया लागेर पो परदेशीको हजुरा परदेशी नभन परदेशी नभन घर की राखी विदेशी है को हजुरा परदेशी नभना परदेशी नभना परदेशी नभना परदेशी सीना साह्रै मिठो यो गीत संगीत सुनाउनु भयो र गीत गाइरहँदा मनमा आउने फिलिङ्स कस्तो हुन्छ के सोच्नुहुन्छ तपाईहरु गीत गाउँदा? हजुर त्यो चाहिँ गीतमा डिपेन्ड हुन्छ है, गीतको शब्द अनुसार म फिलिङ मेरो भित्र चाहिँ त्यस्तो हुन्छ। लाइक अब यो गीतमा परदेशको कुरा गरेको छ, घरको कुरा गरेको छ, मलाई नेपालको सम्झना आयो है। र अहिले यहाँ अमेरिकामा आएर नेपाली गीत गाउन पाउँदा धेरै रमाइलो लागिरहेछ। तपाईलाई चाहिँ गीत गाइरहँदा मनमा कस्तो फिल हुन्छ, के सोच्नुहुन्छ, दिमागमा कस्ता कुराहरू खेल्छन्? एउटा जुन अब गाना गाइन्छ, अब गानाहरू पनि धेरै प्रकारका हुन्छन्, कुनै अब आधुनिक एउटा मन छुने खालका गानाहरू हुन्छन्। त्यो मन छुने खालको गाना गाउँदै गर्दाखेरिको टाइममा चाहिँ जस्तै अहिले दादाले गाउनुभयो त्यस्तै गानाहरू गाउँदा चाहिँ एउटा आनन्द फिलिङ्स हुन्छ क्या, भित्रैबाट मजा लागेर आउने, गानामै डुब्ने खालको त्यस्तो एउटा फिलिङ्स हुन्छ। जस्तो अक्सर अब मिठो गीत सुन्यो भने एउटा गीत सुन्यो त्यसले लगभग 5-6 दिनलाई काम पुग्छ मलाई चाहिँ हैन। तपाईहरुलाई त्यस्तो हुन्छ कि हुँदैन? गीत संगीत गाइरहने हुनुहुन्छ तपाईहरु त झन् धेरै गीत सुन्नुहुन्छ, कुनै गीत सुनेर त्यो गीतले एकदम लामो इम्प्याक्ट पारेको त्यस्तो केही छ? त्यस्तो केही छैन। त्यस्तो तपाईहरुलाई के एकदमै अब हामी धेरै गाउनुभन्दा पनि कम्पोजिसनहरु केही गर्नुभन्दा पनि धेरै सुन्नु रुचाउँछौँ है। सुन्दाखेरि मलाई अहिले एकदमै हाम्रो अग्रज दाइहरू हुनुहुन्छ नेपालको दाइहरू, उहाँहरूको गानाहरू एकदमै सुनेर रुचाउँछु। र त्यसमा विशेष यो पुष्प प्रधान दाइले गाउनु भएको पहिला हामी लास्ट इयर यो कभर सङ पनि गरेको थियौँ नेक्सस क्रिएसनले नि, पन्छी फर्केर आऊ भने यो गाना एकदमै धेरै मजा लाग्छ क्या, एकदमै प्रोजेक्ट गर्न पनि मजा आएको थियो जे होस् त्यतिखेर। हजुर पुष्पनजीसँग हामीले मजाको टिममा पनि इन्टरभ्यू गरेका छौँ, पुष्पनजी मेरो पनि एकदमै मिल्ने साथी हुनुहुन्छ, उहाँको गीतबाट प्रभावित हुनुहुन्छ एकदमै धेरै। र फर्स्ट लगभग हाम्रो सेकेन्ड प्रोजेक्ट पनि वाइकै गाना कभर गराएको थियौँ यो नेक्सस क्रिएसनबाट। हजुर तपाईँहरू चाहिँ अक्सर कस्तो गीतहरू चाहिँ कम्पोज गर्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ त्यो अलिकति भनिदिनु न। हाम्रो अहिले यस्तो छ, एउटा आउँदै गरेको एल्बममा काम गरेर आएको छौँ, यसमा हाम्रै ग्रुपबाट किन कम्पोज नगर्ने शब्दहरू खोजेर हुन्छ कि आफै झिकेर हुन्छ, किन कम्पोज नगर्ने भनेर लगभग 5-6 वटा गाना कम्पोज गरेर रेडी भइसकेको छ हाम्रो। लगभग अब अहिले यो एल्बमको पनि छ, यस एल्बमको कामहरू पनि, र अहिले हामी आफै कम्पोज नै गरेर आएको छौँ। अब नेक्सस क्रिएसनले यति राम्रो गीत सङ्गीतहरू सृजना गर्नुहुन्छ, मिठो मिठो गीत सङ्गीतहरू गाउनुहुन्छ, बजाउनुहुन्छ होइन, विभिन्न कार्यक्रमहरू भाग पनि लिइरहनु भएको छ, तर अलिकति पब्लिसिटीको हिसाबले तपाईँहरू जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा नपुगिरहेको, अलिकति पछि परेको हो भने जस्तो लाग्छ तपाईँहरूलाई? त्यस्तो चाहिँ कस्तो भने अब अहिले हामी चाहिँ सबै हामी एउटा सङ्गीतको विद्यार्थी हौँ, हामी त्यसरी पब्लिसिटी भन्दा पनि हामी हाम्रो क्षेत्रबाट हामी आफै काम गरिरहेको छौँ अनि बिस्तारै काम गरिरहेको छौँ। अब जुन काम गरिन्छ त्यो चाहिँ पछाडि गएर मान्छेहरूले नराम्रो भन्दा पनि एकदमै प्रशंसा गर्ने खालको एउटा काम बनियोस् भन्ने लागेर चाहिँ हामी बिस्तारै यसलाई काम गरिरहेको छौँ। पछाडि सक्सेस पाउनु भनेको राम्रो काम गरेर मेहनत गरियो भने पाउने कुरो त हो नि हैन, बरु ढिलो होस् तर राम्रो होस् भन्ने सोचाइ हाम्रो। अब यो त छ तपाईँहरूको साङ्गीतिक कुराकानी, सँगसँगै अब एउटा हुन्छ क्या ब्यान्डमा या साङ्गीतिक समूहमा धेरैजना हुन्छ, कहिलेकाहीँ मनमुटाव हुने, मन नमिल्ने, सँगै सबैजना सहकार्य गरेर हिँडिरहन गाह्रो हुने हुन्छ नि होइन, अक्सर हामी त्यो देख्छौँ। कसरी त्यो ट्युनिङ कसरी मिलाउनुहुन्छ तपाईँहरू, कसरी मन मिलाउनुहुन्छ भनौँ? हजुर हाम्रो चाहिँ त्यस्तो बिल्कुलै हुँदैन, किनभने अगाडि भने जस्तै हामी पहिले साथी भएर चाहिँ हाम्रो यो जुन अहिले छ नेक्सस क्रिएसन त्यो फर्म भएको, त्यही हुनको कारणले गर्दाखेरि हाम्रो त्यस्तो कुदैन खासै। हामी अब ह्याङआउट गर्दा पनि सबै सँगै हुन्छौँ, अब केही हामी कम्पोज गर्दा पनि सँगै बसेर गर्छौँ, केही अब हाम्रो अथवा हामी एउटा मुभी सर्ट मुभी केही बनाउने दिमागमा आयो भने स्क्रिप्ट लेख्दा पनि सँगै बसेर लेख्ने काम गर्छौँ हामी। जस्तै अब केही एउटा नयाँ प्रोजेक्टहरू गरिँदैछ भने एउटा सबैले त्यसलाई चाहिँ गरौँ न, एउटा हुन्छ नि एउटा सहमत हो त्यस्तो पाराले। अब सबैजना गीत गाउने भइसकेपछि यसले चाहिँ मेरोभन्दा राम्रो गीत गायो, यसले चाहिँ अलिकति धेरै अपर्च्युनिटी पाइरहेछ भने त्यस्तो कहिलेकाहीँ जेलसी फिल त्यस्तो केही हुन्छ? मान्छे हो हुनुपर्ने कहिलेकाहीँ त जेलसी फिल राख्नु मलाई एकदमै राम्रो पनि लाग्छ होइन, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने जस्तै मैले कुनै पनि गाना गाउनको लागि ट्राई गरेर आएको छु, साथी त्यहाँ भएन है यसलाई यसरी गाइदे भनेर अर्कोले गाइडेन्स गरिदिन्छ, त्यो एकदमै राम्रो लाग्छ। हाम्रो ग्रुपमा हुन्छ नि साथीहरूको हुनुपर्ने गुणहरू, अनि हौसला हुन्छ गाउनको लागि, एकदम आनन्द आउँछ, जलेस त अलिअलि भइहालिन्छ नि। अनि फेरि यो हामी गीत गाइन्छ, गीत गाउँदाखेरि चाहिँ अब जस्तै साथीहरूले सबैले सफलता गरेको नै हाम्रो एउटा ग्रुपको नाम सफलता हुन्छ। म त्यही भन्न चाहन्छु। फुटेर हैन जुटेर नै अगाडि बढ्न सकिन्छ भन्ने मान्यता। ल ठीक छ, अब यो जुटेको समूह नेक्सस तपाईको क्रिएसन, नेक्सस क्रिएसन एउटा फेरि अर्को एउटा गीत यतिबेर सुनौ जस्तो लाग्यो, किन भन्दा आज सांगीतिक माहौल पनि छ। कुन गीत सुनाउ अब क्रममा? आज म तपाईहरुको माझमा उदय सोतानले गाउनु भएको आज तिम्रो कुरा चल्यो भन्ने मजाले ट्राई गर्ने एउटा ट्राई गर्न चाहन्छु हैन, र यसलाई स्वीकार दिनु होला। ओके। आज तिम्रो कुरा चल्यो ओठो भित्र छुरा आज तिम्रो कुरा चल्यो मुठो भित्र छुरा बल्ल बल्ल भरेको घाउमा बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो आज तिम्रो कुरा चल्यो मुठोभित्र छुरा रमितेको थियो चिना जानी पनि थियो रमितेको घुइछ थियो चिना जानी पनि थियो तेरी भिडमा तिम्रोको नचाहिँदो चर्चा आज तिम्रो कुरा चल्यो मुठो भित्र छुरा चल्यो। असाध्यै मिठो गीत सुनाउनुभयो र एकदमै तपाईहरुसँग कुराकानी गरेर मजाको टिममा एकदमै मजा आयो हामीलाई पनि, र अपेक्षा गर्दछौँ हाम्रो दर्शकहरूलाई पनि एकदमै मजा आएको हुनुपर्छ। र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरुलाई, हामीलाई यसरी बोलाउनु भयो, यहाँ घरैमा डाक्नु भयो अनि कुराकानीहरु पनि सुन्न पायौँ, गीत सङ्गीत सुन्न पायौँ, एकदमै धेरै खुसी लागेको छ। र आगामी दिनमा पनि तपाईहरु समक्ष यस्तै किसिमका भलाकुसारीहरु हामी गर्दै जानेछौँ। अन्तिममा मजाको टिभी हेरिरहने दर्शकहरूलाई तपाईहरु के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त हाम्रो मजाको दाइ तपाईलाई एकदमै धेरै धेरै धन्यवाद है, तपाईले हामीलाई यत्रो अपर्च्युनिटी दिनुभयो। अन्त त्यही नै हो, अब सङ्गीत को क्षेत्रलाई हाम्रो जेनेरेसनहरूलाई जति पनि इन्ट्रेस्ट छ त्यसलाई, अमेरिकामा छौँ हामी, नेपाली अलिक सोसाइटी छैन, कम्युनिटी हुँदैन भनेर त्यसलाई फ्रस्ट्रेट भएर बस्नुभन्दा पनि अगाडि बढाउनुहोस् एकदम मजाले, म त्यही भन्न चाहन्छु। सर्वप्रथम त म मजाको टिभीलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरू मजाको टिभी हेरेर बस्नु हुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अब नेक्स्ट समरमा हाम्रो एल्बम आइरहेछ, तपाईहरुले पक्कै पनि मन पराइदिनु हुन्छ होला भन्ने आशा गरेको छौं। तपाई के छ? हजुर त्यही हो, सर्वप्रथम त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मजाको टिभीमा यति मजाको गफ गर्ने मौका दिनुभएकोमा, र हाम्रो मजाको टिभी हेरेर बसिराख्नु हुने सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आउने अब समरमा त्यही त हाम्रो एउटा नेक्सस क्रिएसनकै हाम्रो एल्बम आउँदैछ, आशा छ सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छौँ हामीले। हजुर तपाईँ हजुर म पनि तपाईँलाई सबैभन्दा अगाडि मजाको धन्यवाद दिन चाहन्छु, र एल्बमको बारेमा त उहाँहरूले कुरा गरिहाल्नु भयो। हाम्रो यही अब छोटो समयमा केही समयमा हामीले एउटा सर्ट मुभी बनाउने कोसिस गरिरहेको छौँ, र त्यो मुभी केही समय पछि रिलिज हुनेछ। त्यो मुभी तपाईहरुले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, र मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। मजाको टिभी हेरेर साथ दिने हाम्रा सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, र त्यसै गरेर हाम्रो कार्यक्रम छायाङ्कन गर्न सहयोग गर्नुहुने गोविन्द घिमिरे त्यसै गरेर शाहगजमा दुवैजनालाई एकदमै धेरै धन्यवाद भन्दै मजाको टिभीबाट आजलाई भने हामी भन्न चाहन्छौँ नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।